महाकाली नदी ने दासला बजार खलंगा बजार भत्काउना बगाउना पाउने छैन त्यसको ग्यारेन्टी एमालेले गर्छ र म धेरै समयमा त्रिनेन्द्र बडुजी उम्मेदवार हुनुहुन्छ क्या अब यो सभा देखेपछि दिलेन्द्र बडुजीले काठमाडौँमै बसे हुन्छ अब यता दुःख नगरे हुन्छ र म तपाईँलाई भन्न चाहन्छु दिलेन्द्र बडुजी मन्त्री भएर उहाँले गर्नु के भयो के गर्नुभयो काला पानीको क भन्ने आठ गर्नुभयो उहाँले काठमाडौँमा हुँदा दार्चुला सम्झिनुभयो उहाँले भोट चाहिएका बेला उहाँले दार्चुला सम्झिनु होला तर काठमाडौँ हुँदा उहाँले दार्चुला सम्झिनु तपाईँ दार्चुलावासी दिदी बहिनी दाजुभाइहरूलाई सम्झिनुहुन्न यहाँका समस्याहरू सम्झिनुहुन्न यहाँको उत्पादन कसरी वृद्धि गर्ने त्यो उत्पादनलाई यहाँ उपभोग्य वस्तुहरू उत्पादन गरेर यहाँको बजारलाई यहाँको ठाउँलाई आत्मनिर्भर कसरी बनाउने यहाँ पनि अनेक घरेलुहरू स्थापना गर्न सकिन्छ यहाँ पशुपालन गर्न सकिन्छ यहाँ डेरीमा दुधमा आत्मनिर्भर हुन सकिन्छ अन्नमा सकिएन भने अरू चिजमा आत्मनिर्भर हुन सकिन्छ त्यस कारण हामी आफ्नो चिज महँगोमा बेच्न सक्छौँ सस्तोमा चिजहरू किन्न सक्छौँ किन हामीले महँगोमा बेच्न सक्छौँ हामीसँग चरिचरण प्रशस्त छ जडीबुटीहरू प्रशस्त छ जडीबुटीहरू लगाउने र जडीबुटी सङ्कलन गर्ने प्रशोधन गर्ने परीक्षण गर्ने औषधिको रूपमा परिणत गर्ने र त्यसलाई बजारमा पुर्याउने ती काम गर्न सकिन्छ यहाँ भेडा पालन चौरी पालन अनेक चिजहरू गर्न सकिन्छ सीमासम्म पुर्याउने प्रयास अगाडि राखेको छ तर त्यो एक दुई वर्षभित्रैमा सम्भव अलिक भइहाल्दैन किनभने 74-75-80 प्रति किलोमिटर त चट्टान पर्नु पर्छ त्यस काम सजिलो छैन अब केही किलोमिटर मात्रै हामीले खोल्नु पर्दा सिमीकोट पुग्न हुन्डाको सदरमुकाम सिमीकोट पुग्न केही किलोमिटर मात्रै खोल्न पर्दा हामीलाई केही समय लाग्यो सेनालाई दिँदाखेरि यहाँ पनि ठेकदारले बनाउन सक्दैन सेनालाई दिनुपर्छ र सेनाले त्यो बाटो बनाउन पनि केही पर्छ तर यहाँबाट पनि सीमासम्म जोड्ने हाम्रो प्रयास हुनेछ अनि भारत आफूले चाहिँ सीमासम्म जोड्छ आफूले चाहिँ बाटो हाम्रो भूमिबाट लगेर चिनको सीमासम्म जोड्छ हामीले सीमासम्म जोड्यो भने उसलाई चित्त दुख्छ के भयो त्यस कारण यस्तो हुनु हुँदैन यहाँ पक्की पुल बनाउनुदेखि लिएर हाम्रो सीमा नमिचिकन आफ्नो ठाउँबाट पर्खाल लगाउन आफ्नो ठाउँबाट नदी नियन्त्रण गर्न म भारत सरकारलाई पनि आग्रह गर्छु उहाँले आफ्नो ठाउँबाट गर्नु आफ्नो तर्फ हामी सीमा नमिचिकन हामी लगाउँछौँ म दुःख व्यक्त गर्न चाहन्छु केही दिन अगाडि मात्रै दुई चार दिन अगाडि मात्रै पारिपट्टिको ब्लास्टिङ हाम्रो बच्चीको निधन भयो म दुःख व्यक्त गर्न चाहन्छु कम्पनीले गल्ती भयो भनेर गल्ती स्वीकारेको छ किनभने सरकार बोलेर होइन हामी बोलेर सुन्ने बित्तिकै मैले तत्कालै वारीका जनतालाई सूचना नगरिकन त्यस्तो काम गर्नु गलत भयो र हाम्रो बच्चीको ज्यान जानु बहुत दुःखको कुरा हो यसमा उनीहरूले क्षमा माग्नुपर्छ क्षतिपूर्ति दिनुपर्छ भनेर मैले आवाज उठाएपछि बल्ल सरकारले एउटा पत्र भोलि कि पर्सि पर्दैन पर्सि पर्दैन तर कम्पनीले गल्ती महसुस गरिसक्यो दार्चुला आएको यस अवसरमा म राष्ट्रवादी नेता यसै ठाउँका नेता कालो पानीका बारेमा आवाज उठाउने नेता प्रेमसिंह धामीलाई स्मरण गर्न चाहन्छु मैले उहाँको शालिगमा गएर माल्य अर्पण गरेको छु र यस कुरालाई स्थापित गर्दा 1996 मेरै नेतृत्वमा कमिटी बनेको थियो त्यस कमिटीको सदस्य माननीय प्रेमसिंह धामी पनि हुनुहुन्छ र हामीले कालापानी र यो महाकाली नदीको शिर निम्किया धुरा हो भनेर त्यस बेला पनि भनेका थियौँ
त्यस बेला हामीले फाइनल गरेका छौँ, निर्धारण गरेका छौँ, त्यो कुरा हामीले सरकार समक्ष प्रस्तुत गरेका छौँ। मलाई गर्व लाग्छ र पछि आएर हामीले त्यसै आधारमा नेपालको सिमाना अहिले पहिले भन्ने जस्तो होइन, एउटा नकली तृतीय खोर्सीलाई महाकाली भनेर, एउटा गोविन्दको बनाएर त्यसलाई कालीदह भनेर, एउटा मन्दिर बनाएर काली मन्दिर भनेर, त्यहीबाट पैदा भएको महाकाली भनेर खोरो एकातिर छ, तृतीय अर्कातिर छ। यो खोर्सीलाई सीमा भनेर नेपालीलाई झुक्क्याउन अब मिल्दैन। 60 वर्ष भयो हामीले यो भूभाग काला पानी दिन्दा दुवालीतिर घुमाएको, अब फिर्ता यो राष्ट्रिय अभिवाद, यो राष्ट्रिय अभियान, यो देशभक्तिको जागरण, यो नेपाली जागरण र विकासको अभियानका